आज म तिमीसँग फाइल ह्यान्डलिङमा र्यान्डम एक्सेसको कुरा गर्छु। तिमीले अहिलेसम्म जति पनि फाइल रिड गरेको छौ त्यो फाइलहरू सिक्वेन्सियली एक्सेस भएको छ। सी ल्याङ्ग्वेजमा र्यान्डम एक्सेस गर्नको लागि हामीलाई केही फङ्सन्सहरूले सघाउँछन्। एउटा फङ्सन भनेको fseek, यो सबैभन्दा मुख्य फङ्सन पनि हो। fseek भनेको त्यस्तो फङ्सन हो जसले कर्सरको मुभमेन्ट गराउँछ, कर्सरलाई सार्ने काम गर्छ के। तिमीले एउटा पोजिसनबाट अर्को पोजिसनमा कर्सरलाई सार्न सक्छौ। ftell भन्ने फङ्सन छ। ftell ले चाहिँ कर्सरको पोजिसन भनिदिन्छ हामीलाई, कुनै पनि फाइलमा यो कर्सर कहाँ छ यसले भनिदिन्छ। अर्को हामीलाई सघाउने फङ्सन भनेको रिवाइन्ड भन्ने फङ्सन छ। रिवाइन्ड भन्ने फङ्सनले के गर्छ भने कर्सरको पोजिसन फर्स्ट पोजिसन बनाइदिन्छ, भनेको हाम्रो फाइलको फर्स्ट पोजिसनमा लगेर राखिदिन्छ। अब सिन्ट्याक्सको कुरा गरौँ। fseek को लागि हामी जहिले पनि कुन फाइलमा कर्सर सार्न आँट्या हो त्यसको फाइल पोइन्टर हामी सबैभन्दा सुरुमा अभाइलेबल गराउँछौँ। त्यसपछि कतिले सार्न आँट्या हो त्यसको डिस्प्लेसमेन्ट भन्छौँ, र तेस्रो आर्गुमेन्ट भनेको चाहिँ ओरिजिन भन्छौँ। कहाँदेखि सार्ने भनेर हामीले डिफाइन गर्नुपर्छ, त्यसलाई हामी ओरिजिन भनेर भन्छौँ। अब ftell त सिम्पल छ हेर। ftell मा त मैले फाइल पोइन्टर राखिदिने बित्तिकै भइ नै हाल्छ। फाइल पोइन्टर राखिदिएँ भने यसले मलाई त्यो फाइलमा कर्सर कहाँ छ भनिदिन्छ। कर्सर कहाँ छ भनेर भनिदिन्छ भने चाहिँ यसले मलाई इन्टिजर भ्यालु दिन्छ, ठिक छ। र अर्को भनेको चाहिँ रिवाइन्ड। रिवाइन्डमा मैले फाइल पोइन्टरै दिने हो। मैले फाइलको कर्सरलाई फर्स्ट पोजिसनमा लिएर आउनु पर्यो त्यो फाइलमा भने मैले रिवाइन्ड भन्ने फङ्सनको प्रयोग गर्छु। त्यसैले हामी आजको क्लासमा यो तीनटा फङ्सनलाई हेर्छौँ र साथसाथै फाइल ओपनिङ मोड्सको बारेमा पनि केही कुराहरू गर्छौँ। मैले यो फाइल खोलिहालेँ, यो फाइलको पोइन्टर मसँग एमपी छ। मलाई यसको कर्सर सार्न मन लाग्यो। कर्सर सार्न मन लाग्यो भने मैले कर्सर कहाँदेखि सार्ने भन्ने कुरा डिसाइड गर्नुपर्छ, ओरिजिन। अनि अर्को भनेको चाहिँ डिस्प्लेसमेन्ट कतिले सार्ने। सपोज मलाई 10 वटा क्यारेक्टर सार्न मन लाग्यो, कहाँबाट भन्दाखेरि चाहिँ फर्स्ट पोजिसनबाट। जुन ओरिजिन भनेर हामी भन्छौँ नि, त्यो ओरिजिन भनेको चाहिँ कुन पोजिसनबाट भन्ने अर्थ लाग्छ। 0 भनेको चाहिँ तिम्रो फर्स्ट पोजिसन भन्ने हुन्छ, बिगिनिङ। 1 भनेको चाहिँ करेन्ट पोजिसन भन्ने अर्थ लाग्छ। अनि 2 भनेको चाहिँ इन्ड अफ द फाइल भन्ने अर्थ लाग्छ। यदि तिमीले चाहिँ 0 भनेर यो ठाउँमा लेख्छौ भने, यो ओरिजिनको ठाउँमा 0 लेख्छौ भने यसको अर्थ हुन्छ फर्स्ट पोजिसनबाट 10 वटा क्यारेक्टर यता जाऊ भनेको, कर्सरलाई यहाँ सार भनेको। अब हाम्रो कर्सर यहाँ पुग्छ। अब मैले जे रिड गर्छु त्यो कन्टेन्ट यहीँबाट रिड हुन सुरु हुन्छ। त्यसो भए मैले चाहिँ इन्ड अफ द फाइलबाट भन्नु पर्यो भने इन्ड अफ द फाइल भन्नलाई मैले 2 लेख्नुपर्छ यो ठाउँमा। अब इन्ड अफ द फाइलबाट रिफरेन्स गर्दा तिमी के गर्छौ, अगाडितिर भन्ने रिफरेन्स गर्छौ। यो ओरिजिनको भ्यालु चाहिँ याद गर, 0, 1 र 2। 1 भनेको करेन्ट, करेन्ट भनेको चाहिँ अब करेन्ट पोजिसन अफ द फाइल भन्छ, कर्सर अहिले कहाँ छ भन्ने कुरा हो। पहिलोचोटि फाइल ओपन गर्दाखेरि त करेन्ट पोजिसन भनेको रिड मोडमा खोल्दा फर्स्ट पोजिसनमा हुन्छ, एपेन्ड मोडमा खोल्यो भने इन्ड अफ द फाइलमा हुन्छ। अब तिमीले अरू कुनै रेन्डमली म्यानिपुलेट गरिरहेको छौ भने त्यो बेलामा करेन्ट पोजिसन फरक पर्न पनि सक्छ। तिमीलाई कहिलेकाहीँ मल्टिपल टाइम्स रिड गर्नुपर्ने हुनसक्छ, त्यस्तो बेलामा करेन्ट पोजिसन पनि तिमीलाई काम लाग्न सक्छ भनेर यो सुविधा हामीसँग छ। अब यो केसमा चाहिँ मैले अहिले के मात्रै गरेँ भने मैले कर्सरलाई मैले के गरेँ, 10 वटा पोजिसन पछाडि सारेँ। अब मैले यहाँनिर जे लेख्छु नि भनेको रिड गर्नलाई जे लेख्छु, जस्तो एफ गेट्स लेख्छु। ल हामीले फाइलमा के राखेको छौँ भन्ने कुरा हेऱ्यो भने हामीलाई अलिकति सजिलो पनि हुन्छ होला। यहाँ सँगसँगै राखेँ ल मैले यसलाई। ओके, यहाँ हेरौँ, हामीसँग फाइलमा हामीसँग के छ, हेलो हाउ आर यु दिस इभिनिङ भन्ने छ। मैले यहाँ के गरेको छु नि, मेरो कर्सरलाई मैले सारेको छु 10 वटा पोजिसन पछाडि। भनेपछि यहाँ हेर, कर्सर 10 वटा सार्नु भनेको 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 यहाँ सारेँ। भनेपछि मैले अब एफ गेट्स लेखेँ भने यसले के गर्छ भन्दा यहाँदेखि पछाडिको यो पुरै स्टेटमेन्ट यसले रिड गर्छ। त्यसैले म एउटा क्यारेक्टर एरे बनाउँछु, मैले डेटा रिड गर्नै खोजिरहेको छु भनेपछि मैले यसको साइजलाई 40 जति राखिदिन्छु। मैले एमा डेटा रिड गर्न खोजेँ, हिजो हामीले प्रयोग गरिसकेका छौँ एफ गेट्स 40। कुन फाइलबाट रिड गर्न खोजेको, मेरो फाइलको नाम यहाँ एमपी छ। यसलाई डिस्प्ले गरेर हेरौँ न, रिड गरेको कन्टेन्ट, रिड भएको कन्टेन्ट के रहेछ त डिस्प्ले गरिहालौँ ल यहाँनिर। यसलाई कम्पाइल गरौँ, यसलाई हामी एक्जिक्युट गरेर हेरौँ। यहाँ हेर, आर यु दिस इभिनिङ भनेर हामीले यहाँ आउटपुट विन्डोमा देख्छौँ। यदि मलाई इभिनिङ मात्रै रिड गर्नु पर्यो, इभिनिङ क्वेसन मार्क मात्रै रिड गर्नु पर्यो भने 23 पोजिसनमा पुग्नु पर्यो, फर्स्टदेखि जाने हो भने। तर यही प्रोग्राममा हेर्ने हो भने यो प्रोग्राममा त म अहिले मेरो कर्सर कहाँ छ, इभिनिङको पछाडि छ होइन। यसको तलतिर आएर मैले कर्सर मुभ गर्नु पर्यो भने मैले करेन्ट पोजिसन युज गरेँ भने मलाई अलिकति सजिलो हुन्छ। यो केसमा चाहिँ मलाई सजिलो हुन्छ किनकि मेरो करेन्ट पोजिसन कर्सर अहिले यहाँ छ। माइनसमा गर्दा हुन्छ 1, 2, 3, 4, 5, 6, 7, 8 माइनसमा गर्दा हुन्छ। अझ सेफ्टीको लागि एक स्टेप अगाडि आए पनि हुन्छ, -9 गर्दा हुन्छ। करेन्ट पोजिसनबाट -9 गऱ्यो भने पनि कर्सर त्यहाँ आइपुग्छ।
अथवा 23 प्लस गरे पनि हुन्छ, ओरिजिनबाट जे गरे पनि हुन्छ। -9 लेखेँ, कमा म कहाँदेखि जान आँट्दैछु, करेन्ट पोजिसनदेखि जान आँट्दैछु। यसरी हामी कर्सरको करेन्ट पोजिसनबाट पनि हामी अगाडि फर्किन सक्छौँ। अथवा यो ठाउँमा मैले यसरी नलेखेर मैले हैन मलाई त्यो केही चाहिएन, म चाहिँ इनिसियल पोजिसनबाटै जान्छु भन्ने हो भने चाहिँ मैले सिधै +23 लेख्न सक्छु, कहाँबाट, इनिसियल पोजिसनबाट भनेर भन्न सक्छु। एक्ज्याक्टली यसले पनि गर्ने काम त्यही इभिनिङ नै डिस्प्ले गर्नेवाला छ यहाँनिर, किनकि हामीले अघि गरिसकेको छौँ है यो कुरा। हेरौँ न यसलाई प्रोग्राम एक्जिक्युट गरेर, कम्पाइल गरेँ, यसलाई एक्जिक्युट गरौँ। यसले पनि करेक्टली मलाई त्यही इभिनिङ रिड गरेर दिन्छ। त्यसो भए तिमीले fseek को प्रयोग तिमीले थाहा पायो होला। हामी ftell को पनि प्रयोग हेरौँ ल। ftell मैले ftell ले के गर्छ भन्ने कुरा देखाउन खोज्दैछु। ftell भनेको यस्तो फङ्सन हो जसले फाइलको पोइन्टर कहाँ छ भनेर भनिदिन्छ। सपोज मैले यो फाइल खोलेँ, रिड मोडमा खोलेँ भने यो फाइलले कर्सर जहिले कहाँ हुन्छ, फर्स्ट पोजिसनमा हुन्छ। त्यसो भए यसको कर्सर पोजिसन कति भन्छ, यसले 0 भन्छ। पोजिसन इक्वल्स टु ftell भन्यो, यसले पोजिसनको भ्यालुमा आएर बस्यो, ftell को भ्यालु पोजिसनमा आएर बस्यो। त्यसो भए मैले यसलाई प्रिन्ट गरेर हेरेँ भने मैले यसको कर्सरको पोजिसन मैले थाहा हुन्छ हैन, पोजिसन अफ कर्सर अथवा कर्सर कहाँ छ भन्ने कुरा म यहाँनिर भन्न सक्ने भयो, यसरी लेख्न सक्ने भयो। हामीले कर्सरको पोजिसन हेर्न खोजेको ftell युज गरेर। अब पहिलोचोटि रिड मोडमा खोलेको फाइलको कर्सर त जहिले पनि फर्स्ट पोजिसनमा हुन्छ हैन, यसले हामीलाई कर्सर पोजिसन 0 दिन्छ। अब म एउटा फाइनल यहाँनिर फङ्सन पनि लेखिहालौँ त। त्यसो भए रिवाइन्ड भन्ने हामीसँग फङ्सन छ। रिवाइन्ड भन्ने फङ्सनले चाहिँ कर्सरको पोजिसन जहाँ पुगे पनि त्यसलाई जहिले कहाँ लिएर आइदिन्छ, फर्स्ट पोजिसनमा लिएर आइदिन्छ। त्यसैले फर्स्ट पोजिसनमा आइपुगेको भएर हामी के भन्न सक्ने भयो भन्दाखेरि चाहिँ अब कर्सर कहाँ छ भन्न सक्ने भयो, फर्स्ट पोजिसनमा छ भन्न सक्ने भयो। त्यसैले फर्स्ट पोजिसनमा छ भन्ने कुरालाई जस्टिफाई गर्नलाई म फेरि एउटा यही ftellलाई प्रिन्ट गर्ने कोसिस गर्छु। साइज नभनौँ, यहाँनिर नाउ कर्सर इज भनेर भनौँ हैन, यसरी भनौँ, यो पोजिसनमा छ, एट भनेर भनौँ न, इज एट। पोजिसन हामीले यहाँ डिस्प्ले गर्दैनौँ, यहाँनिर चाहिँ सिधै के लेख्छौँ, ftell सिधै मैले यहाँनिर के गर्दै भन्दाखेरि एमपी, ठीक छ, यसरी लेखौँ हुन्छ। यसले कर्सरको मुभमेन्ट गराउँछ, फर्स्ट पोजिसनमा लिएर जान्छ। मैले के गल्ती गरेँ यहाँ, रिवाइन्ड एफपी लेखिरहेको छु नि त, सरी फाइलको नाम एउटा बनाएर अर्को लेख्दा कहाँ हुन्छ हैन। हामीले यसरी भन्न सक्छौँ कि हैन, यो फाइलमा हामीले कन्टेन्ट अब फाइनल्ली हेर, लास्टमा मैले जुन रिवाइन्ड गरिसकेपछि मेरो कर्सर कहाँ पुग्छ, 0 मा पुग्छ। यसले करेक्टली काम गर्छ, कर्सर मुभ भइरहेको हुन्छ।